प्रदेश 1 को नाम कोशी प्रदेश कायम भएको छ। बुधबार प्रदेशसभामा भएको मत विभाजनमा कोशीको पक्षमा 82 जना सांसदले मतदान गरेका छन्। 93 जना प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा विपक्षमा 4 मत खसेको छ। खसेको 82 मत प्रदेशसभा सदस्यको 2/3 हो। एमाले प्रदेशसभा सदस्य राम राणा मगर प्रस्तावक र निरन राई र विदुर लिङथेपको समर्थनमा कोशी नाममा एमाले, कांग्रेस, माओवादी र राप्रपाका प्रदेश सदस्यले मतदान गरेका छन्। कोशी नामको प्रस्तावकमा एमालेका 40, कांग्रेसका 29 र माओवादीका 12 जना प्रदेशसभा सदस्यले मतदान गरेका छन्। 13 सांसद रहेको माओवादीका बाबुराम गौतम भने सभामुख हुनुहुन्छ। सो प्रस्तावको विपक्षमा 5 मत परेको छ। समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईले हालेको संशोधन प्रस्ताव पुनः अस्वीकार भएको थियो। उनले किराँत लिम्बुवान कोशी प्रदेशको प्रस्ताव प्रदेश सभामा टेबल गरेका थिए। कोशी नामको प्रस्तावमा एमालेका 40, कांग्रेसका 26, माओवादीका 11 र राप्रपाका 6 जनाले मत हालेका छन्। त्यसअघि प्रदेशसभाको बैठकमा बोल्दै पहिचानको आधारमा प्रदेशको नामाकरण हुनुपर्ने माग राख्दै आएका प्रदेशसभा सदस्यहरू भने निराश देखिएका थिए। पहिचानको पक्षमा रहेको जनता समाजवादी पार्टीकी सांसद तथा स्वास्थ्य मन्त्री निर्मला लिम्बुले प्रदेशसभामै रोएपछि बैठकमा सन्नाटा नै छाएको थियो। सम्बोधनको अधिकांश समय रोएरै बिताउनु भएकी सांसद लिम्बुले पहिचान सहितको नामाकरणको विषयलाई षड्यन्त्रमूलक हटाउने प्रयास गरेको गुनासो गर्नुभयो। संविधान सभाका साझा सहमतिको मर्म र भावनालाई सम्मान गर्ने अधिकार पनि यस प्रदेशको नाम किराँत लिम्बुवान सगरमाथा हुनुपर्ने उहाँको माग थियो। संसदका 2 ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमा आफूलाई दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले विश्वासको मत दिएका थिए। सरकारलाई विश्वासको मत दिए पनि आफू सरकारमा सहभागी नभएको भन्दै नेपाली कांग्रेस प्रतिपक्षी बेन्चमा बस्दै आएको थियो। राष्ट्रपतिको उम्मेद्वारको विषयमा तत्कालीन सत्तारूढ गठबन्धन विभाजित भएपछि गत सोमबार नेकपा एमाले सरकार छाडेको थियो भने सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। यससँगै नेकपा एमाले आफूहरू प्रमुख प्रतिपक्षी भएको दावी गरेको छ। कुन दल सत्ता पक्ष र कुन दल प्रतिपक्ष हुन् भन्ने यकिन भइ नसकेकाले बुधबारका लागि तय भएको प्रतिनिधि सभाको बैठक आगामी चैत 5 गतेसम्मका लागि स्थगित भएको छ। कांग्रेस र एमाले भने आफूलाई प्रमुख प्रतिपक्षी दल भएको तर्क पेश गरिरहेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नेपाली कांग्रेस पार्टी प्रमुख प्रतिपक्षी दल भएको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउबा रहेको पनि उल्लेख गर्नुभयो। त्यस्तै नेकपा एमालेका सचिव तथा सांसद छविलाल विश्वकर्माले एमाले सरकारमा नरहेको र समर्थन पनि नगरेकाले प्रमुख प्रतिपक्षी भएको बताउनुभयो। उहाँहरूले आफूले औपचारिक रूपमै प्रमुख प्रतिपक्ष भएको दावी गरिसकेको स्पष्ट पनि पार्नुभयो। यद्यपि को प्रमुख प्रतिपक्षी दल हो भन्ने कुरा निरूपण गर्ने काम संसद सचिवालयको भएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसले सत्ता गठबन्धनको प्रदेश भेलामा कांग्रेस पदाधिकारीलाई सहभागी गराउने भएको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास महाराजगंजमा बसेको कांग्रेस कार्य सम्पादन समिति बैठकले राष्ट्रपति निर्वाचनका लागि 7 प्रदेशमा गर्न लागेको भेलामा पार्टी पदाधिकारीको सहभागिता गराउने निर्णय गरेको हो। भेलामा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यलाई सहभागी गराउन कांग्रेस प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो। राष्ट्रपतिमा कांग्रेस उम्मेद्वारलाई विजय गराउन भएको सहकार्यलाई बलियो बनाउने र कांग्रेस उम्मेद्वारलाई अधिक मतका साथ विजय गराउनका लागि पनि पहल गर्ने निर्णय भएको उहाँले बताउनुभयो। यस्तै नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको छ। पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले नेता पौडेललाई मतदान गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले सरकारमा जाने विषय सकारात्मक रहे पनि अहिले छलफल भने नभएको पनि बताउनुभयो। प्रवक्ता खतिवड़ाले गृह मन्त्रालय आफूहरूले लिने बारेको अहिलेसम्म कुनै छलफल नभएको पनि प्रस्ट्याउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि मात्रै विश्वासको मत लिनुहुने भएको छ। संसद बैठक चैत 5 गते तोकिएको र राष्ट्रपति उपराष्ट्रपति निर्वाचन आचार संहिता पनि तय भएकाले निर्वाचनपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुहुने भएको हो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनपछि मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिने बताउनुभयो। राष्ट्रपति निर्वाचन फागुन 25 गते र उपराष्ट्रपति निर्वाचन चैत 3 गते हुँदैछ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएका छन्। पुस 10 मा प्रधानमन्त्री बन्दा विश्वासको मत दिएका दलहरूले सरकार छाडेपछि प्रचण्डले फेरि विश्वासको मत लिन लाग्नु भएको हो। एमाले र राप्रपाले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएका छन्। तर सरकारबाट बाहिरिए पनि रासपाको समर्थन भने कायमै छ। राष्ट्रपति निर्वाचनका क्रममा नयाँ 8 दलीय गठबन्धन बनेको छ।
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले पिछडिएका क्षेत्रका महिलाका लागि छुट्टै बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले पिछडिएका क्षेत्रका महिलालाई राजनैतिक क्षेत्रमा प्रतिनिधित्व गराउनका लागि उनीहरूलाई सशक्तिकरण गर्न आवश्यक रहेकाले त्यसका लागि सरकारले बजेटको व्यवस्था गर्न माग गर्नुभएको हो। उपसभामुख राणाले पिछडिएको क्षेत्र र भूगोलबाट राजनीतिमा महिलाको प्रतिनिधित्व गराउन पनि बढ़ी जोड़ दिन आवश्यक रहेको बताउनुभयो। स्थानीय तहको ओडामा पनि महिलाको प्रतिनिधित्वका लागि पहल गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उपसभामुख राणाले सुगम क्षेत्रका गर्भवती महिलाले समेत एम्बुलेन्स पाउने अवस्था नरहेको बताउँदै त्यसका लागि आवश्यक व्यवस्था तत्काल मिलाउनु पर्नेमा जोड़ दिनुभयो। बैठकमा बोल्दै राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले महिलालाई प्रत्यक्षतर्फ नै प्रतिनिधि सभामा 50% महिला प्रतिनिधित्व गराउनका लागि वातावरण बनाउनु पर्ने बताउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले व्यवसायी पृथ्वी बहादुर शाह र उनको समूहमा रहेका व्यक्ति विरूद्ध 4वटा मुद्दा चलाउन सुझाव दिएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै सीआईबीले शाह, उनका भाइ विजय विक्रम शाह सहितका व्यक्ति विरूद्ध ठगी, लिखत सम्बन्धी कसूर, सहकारी ठगी र संगठित अपराधको मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई राय दिएको हो। सीआईबीका अनुसार पृथ्वी बहादुर शाह विरूद्ध लिखत कृत्य गरेको, ठगी र संगठित अपराधको मुद्दा चलाउन राय दिएको छ। त्यस्तै विजय विक्रम शाह विरूद्ध सहकारी ठगी, लिखत कृत्य गरेको, ठगी र संगठित अपराधको मुद्दा चलाउन राय दिएको छ। ठगी र संगठित अपराधमा शाहसँगै पक्राउ परेका 7 जना र फरार रहेका 13 जना विरूद्ध मुद्दा चलाउन भनिएको छ। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई सीआईबीले पक्राउ गरेको हो। उनीहरू विरूद्ध ब्यूरोका 24 वटा उजुरी परेको थियो। पृथ्वी बहादुर शाहको समूहमा रहेका व्यक्तिहरूले संगठित रूपमा अवैध सम्पत्ति आर्जन गर्ने उद्देश्यले 24 भन्दा बढ़ी कम्पनी खड़ा गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। उनीहरूले कम्पनीको उद्देश्य विपरीत आधिकारिक निकायबाट विदेशी लगानी भित्र्याउने अनुमति नलिएको तर विदेशबाट रकम ल्याएको पाइएको छ। उनीहरूबाट कुल 56 जना ठगीमा परेको र तीमध्ये 24 जनाले उजुरी दिएको सीआईबीको भनाइ छ। पीड़ितले आफूहरूको 28,92,390 अमेरिकी डलर ठगी भएको बताएका छन्। शाहको समूहले ठगी गरी नेपाल ल्याएको रकम 38,86,82,136 रुपियाँ रहेको छ, जसमध्ये 1,28,93,085 रुपियाँ बैंकहरूले रोक्का गरेका छन्। महासेनानी महेन्द्र जंग शाह र प्रमुख सेनानी कुलदीप तिमसिनालाई थुनामा राख्नुको कारण देखाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश हरिकृष्ण फुयालको इजलासले बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै महासेनानी शाह र प्रमुख सेनानी तिमसिनालाई थुन्नुको कारणसहित बन्दीलाई उपस्थित गराउन जंगी अड्डालाई आदेश गरेको हो। सैनिक अदालतले शाह र प्रमुख तिमसिनालाई आर्थिक अनियमितताको आरोपमा सैनिक हिरासतमा रहेका उपरथी प्रेम साईलाई सघाएको आरोपमा नियन्त्रणमा लिएको छ। सोधपुछका लागि बोलाएका दुवैजनालाई नियन्त्रणमा लिएपछि परिवारका सदस्यले मंगलबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। सप्तरीको शम्भुनाथ नगरपालिकाका नगर प्रमुख जितेन्द्र प्रसाद गुप्ता निलम्बित भएका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बुधबार नगर प्रमुख गुप्ता विरूद्ध घुस लिएको आरोपमा विशेष अदालतमा आरोपपत्र दायर गरेसँगै नगर प्रमुख गुप्ता निलम्बित भएका हुन्। नगर प्रमुख गुप्ता र नगरपालिकाका इन्जिनियर रामचन्द्र शाहबीचको आपसी मिलेमत्वमा विद्यालयको सभाहल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवाग्राहीसँग 1,40,000 रुपियाँ घुस लिएको पुष्टि हुन आएकाले नगर प्रमुख गुप्ता र इन्जिनियर शाहमाथि बुधबार विशेष अदालतमा भ्रष्टाचार निवारण ऐन 2069 को दफा 3 को उपदफा 1 को कसुरमा आरोपपत्र दायर गरिएको हो। अख्तियारको इटहरी स्थित कार्यालयबाट खटिएको टोलीले गत माघ 3 गते इन्जिनियर शाहलाई 1,40,000 रुपियाँ घुस लिइरहेको भन्दै नियन्त्रणमा लिएको थियो। इन्जिनियर शाहलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको अख्तियारले नगर प्रमुख गुप्ताको पनि संलग्नता पाएपछि उनी समेतलाई विपक्षी बनाई विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेको छ। भारतबाट आउने तरकारीमा विषादी परीक्षण नगरी नेपाली बजारमा भित्राउने सरकारको कदमप्रति विरोध जनाउँदै प्रदर्शन गरेको हो। अनेरा सोबिउका विद्यार्थीले क्याम्पस अगाडि तस्बिर तरकारीहरू बीच बाटोमा फालेर विरोध जनाएका थिए। उनीहरूले किसान मार्न पाइँदैन, भारतीय दलाल होशियार, जनता मार सरकार मुर्दाबाद जस्ता नारा लगाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध नाराबाजी गरेका थिए। उनीहरूले भारतबाट आउने तरकारी अनिवार्य विषादी परीक्षण गर्न पनि माग गरेका छन्। सरकारले भारतबाट आउने तरकारीहरू विषादी परीक्षण नगरी बजार पठाउन दिइने निर्णय गरेको थियो। नेपाल आयल निगमले इन्धनको मूल्य नघटाउने निर्णय गरेको छ। भारतबाट खाना पकाउने ग्यास बाहेक अन्य सबै प्रकारका इन्धनको मूल्य घटेर आए पनि उपभोक्ता मूल्य हाललाई यथावत राख्ने निगमले जनाएको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार इन्धनको मूल्य यथावत राख्ने निर्णय भएको छ। भारतीय इन्धन विक्रेता कम्पनी भारतीय आयल कर्पोरेसन आईओसीले बुधबार इन्धनको नयाँ सूची पठाएको छ, जस अनुसार खाना पकाउने ग्यासको मूल्य बढेको छ भने डिजल तथा पेट्रोलको मूल्य घटेर प्राप्त भएको छ। नयाँ मूल्य अनुसार निगमलाई डिजलको लागत 5 रुपियाँ 5 पैसाले सस्तो भएर
आएको छ। यस्तै पेट्रोलमा ₹1.21 लागत घटेको चाहिँ निगमले जनाएको छ। निगमलाई मट्टीतेलमा ₹3.40 लागत घटेको र हवाई इन्धनमा ₹7.03 लागत घटेको छ। अन्य सबै प्रकारका इन्धनको लागत घट्दा खाना पकाउने ग्यासको लागत भने बढेको निगम स्रोतको दावी छ। निगमलाई प्राप्त नयाँ मूल्य सूची अनुसार खाना पकाउने ग्यासको लागत प्रति सिलिन्डर ₹339 बढेर आएको छ। पछिल्लो मूल्यपछि पनि निगमलाई 15 दिनमा 44 करोड नाफा छ। निगमलाई गत आर्थिक वर्षको नोक्सानीबाट ऋण र बक्यौता गरेर ₹15.5 अर्ब दायित्व भने बाँकी नै रहेको निगमले दावी गरेको छ। र अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष सहित 11 जना सदस्यले कार्य समितिको बैठक बहिष्कार गरेका छन्। बुधबार एन्फा कम्प्लेक्समा बसेको बैठकमा उनीहरूले आफ्ना 6 वटा एजेण्डाहरू थप गर्न माग गरेका थिए, तर त्यसलाई व्यवस्था गर्दै जबरजस्ती बैठक अघि बढाइएको भन्दै उनीहरू बैठकबाट बाहिरिएका हुन्। बैठकबाट बाहिरिनेमा उपाध्यक्ष कुमार केसी, दीपक खतिवडा लगायत रहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका बहुमत केन्द्रीय सदस्यले कार्य समिति बैठक बहिष्कार गरेका छन्। महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीलाई बर्खास्त गर्नुपर्ने मागसहित एजेण्डा थप्न निवेदन दिएका बहुमत कार्यकारिणी सदस्यको माग सुनवाई नभएपछि बुधबारको कार्यसमिति बैठकमा विवाद भएको थियो। एन्फाका 3 उपाध्यक्ष सहित 11 जना कार्यसमिति सदस्यले एजेण्डा थप्न माग गर्दै निवेदन दर्ता गराएका थिए, तर एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङले बहुमत कार्यसमिति सदस्यको एजेण्डा कार्यसमिति बैठकमा थप्न नमानेको साथै अध्यक्ष नेम्बाङले बहुमतका आधारमा बिहान बैठक सञ्चालन गरेर केही एजेण्डा पास गराएको बताइएको छ। तर एन्फा अध्यक्ष नेम्बाङले विधानको धारा 39(3) अनुरूप भन्दै कार्यसमितिका बहुमत सदस्यको प्रस्तावित एजेण्डा बैठकको कार्यसूचीमा थप गर्न नसक्ने बताएका थिए।